तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म राजेन्द्र भट्ट। दशैंमा घर फर्कनेहरूको टिकट अभावमा बस पार्कमै बास। हरेक वर्ष 10 लाख टन फोहोर उत्पादन, 2.5 लाख टन फोहोर गायब। सिसडोलमा एक घर एक रोगी जन्मे, क्यान्सरबाट 17 को मृत्यु। फोहोरमाथि घिनलाग्दो राजनीति, बालेन शाह किन निशानामा? फोहोर व्यवस्थापनमा धनकुटा र थिमीको सन्देश, सबैलाई सबक। न्यूज इनसाइटको आजको संस्करणमा नेपालका हरेक शहरका लागि जटिल बन्दै आएको फोहोर मैलाको व्यवस्थापन, फोहोर मैलाको दिगो निराकरण र काठमाडौँ उपत्यकाको फोहोर एवं यसले सृजना गरेको विभिन्न समस्यालाई समेट्नेछौँ। दशैंको बेला गाउँ फर्किन राजधानीमा बस्दै आएका जनताले निकै शास्ति खेप्नुपर्छ। राजधानी बाहिरिने संख्या निकै धेरै हुने भएकोले हरेक वर्ष अग्रिम टिकट बुकिङ खुल्ला गर्ने चलन छ। तर यातायात व्यवसायले समयमा नै अग्रिम बुकिङको व्यवस्था गरे पनि टिकट पाउन भने महाभारत नै लड्नुपर्छ। काठमाडौँको नयाँ बस पार्कमा अहिले घर जाने र टिकट काट्न गएका यात्रुको चाप थेगिन सक्नु छ। सीमित सवारी साधन, राजधानी भित्रिने भन्दा बाहिरिने बढी भएकोले टिकट बुकिङ खुल्ने बित्तिकै सकिएको व्यवसायको दाबी छ। तर अन्तिम समयमा महँगो टिकट बेच्नलाई टिकट सकिएको बहाना बनाइएको आवाज पनि उत्तिकै चर्को छ। नयाँ बस पार्कको अस्तव्यस्त व्यवस्थापन देख्दा धेरै नेपालीले दशैं मान्न गाउँ जाँदा शास्तिको पहाड नै चढ्नुपर्ने प्रश्न देखिन्छ। आदरणीय दर्शकवृन्द, हिन्दूहरूको महान पर्व बडा दशैंको सुरुवात भइसकेको छ र बडा दशैंमा आफ्नो घर परिवारसँग सँगै बसेर दशैं मनाउने, वर्षभरिका दुःख बिर्सने भन्दै काठमाडौँबाट दैनिक हजारौं मानिसहरू आफ्नो गाउँतर्फ लागिरहेका छन् र म अहिले काठमाडौँको नयाँ बस पार्कमा छु र नयाँ बस पार्कमा आफ्नो घर जानको लागि आउनेहरू र टिकट काट्न आउनेहरूको निकै भिड छ। मेरो पछाडि टिकट काउन्टर छ र धेरै काउन्टरहरू खाली छन्। त्यसको अर्थ त्यहाँ बसको टिकट 15-16 गतेसम्मलाई टिकट नभएको यहाँको बस सञ्चालकहरू बताउँछन् र टिकट काट्न आएका यात्रुहरू जो घर जान पाउने खोज्नको लागि, घर जानको लागि आउनुभएको, टिकट काट्नको लागि आएका यात्रुहरू भने टिकट नपाएको गुनासो व्यापक रहेको छ। त्यसै एकजना यति बेला मेरो अगाडि हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। तपाईँको परिचय? उकेश ढकाल। तपाईँ जानुपर्ने कहाँ? धनगढी जानुपर्ने। टिकट पाउनु भएन? टिकट पाएन। के भन्छन् यता टिकट? टिकट त्यो सबै बुकिङ भइसकेको छ 15-16 गतेसम्म। त्यो भोलि एक्स्ट्रा गाडी, भोलि बिहान आउनुपर्ने अरे, भोलि बिहान एक्स्ट्रा गाडी जाने, भोलिको लागि भोलि नै आउनुपर्छ बिहान। त्यो टिकट फिक्स पाउने टुङ्गो छैन। तर एक्स्ट्रा गाडी आएन भने घर जान नपाइने अवस्था छ। त्यस्तै छ धनगढीको लागि। हजुर, के भन्न चाहनुहुन्छ? यहाँ यो टिकट धेरै गुनासो छ, यो टिकट नपाएको, यसमा के भन्न चाहनुहुन्छ? अब यहाँको व्यवस्थापन अलिक राम्रो भयो भने सर, तपाईँको टिकट काट्नुभन्दा अगाडिदेखि नै सबै अब बसहरू व्यवस्थापन गरेर मान्छेको त्यो अनुसारले कति चाप छ त्यो अनुसारले टिकट व्यवस्थापन हुनुपर्ने हो। अब यहाँ त्यस्तो छैन। तपाईँको बस नै अब कति बस चाहिँ के छ, व्यवस्थापन अलिक राम्रो देखिएन यहाँको। अब यो सर्वसाधारणलाई टिकट पाउन गाह्रै छ क्या यहाँ। त्यही हुन्छ, चिन्जान हुने मान्छेले चाहिँ भित्रबाट मिलाएर टिकट लिइसकेको हुन्छ। सर्वसाधारणलाई चाहिँ अब यहाँ आउँदाखेरि टिकट छैन, बुकिङ छ भन्ने छ क्या। तपाईँको पाउन गाह्रै छ, लाइन बसेर पाउन पनि गाह्रै। बिहान नै आएर बिहान तपाईँको आज भोलि बिहान नै राति नै उठेर आएर पनि टिकट पाउन गाह्रो छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ यात्रुहरूलाई निकै शास्ति छ। भनेको समयमा आफूले जान्छु भनेको दिनको टिकट नपाउने अवस्था छ। यो विषयमा हामी यहाँ काउन्टरहरूसँग पनि कुरा गर्छौँ। खास गरी सुदूरपश्चिम प्रदेश र त्यस्तै गरी कर्णाली प्रदेश लगायतका पश्चिम नेपालका भागहरूमा जाने काउन्टरहरू अधिकांश खाली छन्। त्यहाँ टिकट नदिएको अवस्था छ अथवा त्यसको टिकट सिद्धिएको भनेर यात्रुहरूलाई फर्काइएको अवस्था छ। यहाँ थुप्रै भिड देख्न सक्छौँ हामी। नयाँ बस पार्कको दृश्य हो। हामी यता काउन्टरतर्फ बुझ्नको लागि जाँदैछौँ। आदरणीय दर्शकवृन्द, हामी यति बेला अहिले यो बर्दिया गुलरियाको टिकट काउन्टरमा छौँ र यहाँ टिकट नपाएको गुनासो यात्रुहरूले गरिरहेका छन्। हामी के रहेछ यहाँ बुझ्छौँ। तपाईँ कहाँको लागि आउनुभयो? हजुर सर, म चाहिँ बर्दियाको लागि होइन सर। खास टिकट पाउनुभयो? टिकट पाएको छैन सर। पाउनु भएको छैन सर।
के भन्नुहुन्छ उहाँहरू चाहिँ? उताबाट यता जाऊ भन्छ है सर, उताले त यता जाऊ भने यताले त उता जाऊ भन्छ, के भन्ने हो सर? छ कि छैन? यहाँ छैन सर, छैन। छैन। अब के कसरी मनाउने त दसैँ अब? अब सर कसरी बनायो सर, के भन्नु र सर, म त जसरी भने जानुपर्छ क्या सर दसैँको लागि चाहिँ होइन, जसरी भने बरु मुढामै भएर पनि यसो बसेर जानुपर्छ कि सर मेरो विचारमा के? केही पनि टिकट पाएको छैन? छैन सर, छैन। सिटी हजुर यस्तो छ। अब बर्दियाबाट गाडी सीमित गाडी आउँछ होइन, नेपालगञ्जबाट धेरै गाडीहरू आउँछ, बर्दियाबाट लगभग 4 र 5वटा गाडी मात्रै आउँछ। अब उताबाट मान्छे हुँदैन, यताबाट एक साइडबाट मात्रै जाने हो। अनि एक्स्ट्रा गाडीको लागि गाडी हाम्रो इन भइसकेपछि मात्रै हाल्ने हो कि हामीले। होइन यस्तो हो, अब जाने त यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि अब कुनै नेपालको पनि जान्छ होइन, अब मिलाएर पठाउने प्रयास त हामी गरिरहेछौँ। जान जसरी हामी पठाउँछौँ, जस्तो अब भोलि गाडीले भए पनि तानेर हामी पठाइरहेछौँ। पठाउनु त यात्रुहरू यहाँ बस्नुपर्छ, ढिलो हुन्छ, तर मान्छेहरू गइरहेछन् क्या। अहिले आधा 15-16 गतेसम्म त गाडी प्याकै छ, 15 गतेसम्म गाडी प्याक छ, 15-16 गतेसम्म। तर कस्तो हुन्छ भने मान्छेको चाप बढ्ने बित्तिकै हामी जस्तो गाडी क्यु हुन्छ नि, क्यु तानेर अब जस्तो भोलि एक्स्ट्रा आएर बसेको गाडीहरू, किनभने यहाँ धेरै गाडीहरू आएर फर्किने कन्डिसनमा छन्। यहाँ आएर होल्ड गर्ने बस्ने गाडी थोरै हुन्छ, सीमित हुन्छ। त्यस्तो गाडीहरूलाई सकेसम्म मिलाएर तानेर पठाइरहेछ हामीले। उहाँले पनि जानकारी गराउनुभयो, तपाईँहरूले पनि थाहा पाउनुभयो। उताबाट बस व्यवसायीहरूले काठमाडौँ आउँदाखेरि गाडी रित्तै आउनुपर्ने भएको कारणले गर्दाखेरि गाडी अत्यन्तै थोरै भएको र त्यो कारणले गर्दाखेरि यहाँ टिकट 15-16 गतेसम्मको लागि टिकट सम्पूर्ण प्याक भएको उहाँले जानकारी गराउनुभयो। तर अब यो अवस्था रहने हो भने कैयौँ नेपाली नागरिकहरू आफ्नो दसैँ मनाउनको लागि आफ्नो परिवारसँग भेट्नको लागि जान नपाउने अवस्था सिर्जना भइरहेको हामी यहाँ देख्न सक्छौँ यो नयाँ बस पार्कको टिकट काउन्टरमा आउँदाखेरि। टिकट त पाइएको छैन, जे सब भनसुनको भरमा अब यहाँ उपलब्ध गराइदिन्छु भन्ने भनाइ छ। त्यति सहजै चाहिँ छैन नै भन्छन् भनौँ प्रायः जसो। जे जस्तो भयो नि, अब यहाँ सरकारले व्यवस्थित तरिकाले अपाङ्ग भयो तपाईँको वृद्धहरूलाई, महिलाहरूलाई व्यवस्थित तरिकाले आफैले यता काउन्टर भनेर छुट्टै राखिदियो भने चाहिँ सहज हुन्थ्यो होला। सायद स्टुडेन्टहरूले त एकदमै 1 बजे 2 बजे राति नै आएर पनि नपाएको अवस्था छ यहाँ। अब त्यति फिक्सै छैन भन्छन्, बिहान आऊ भन्छन्, त्यो पछाडि फेरि फर्काउँछन्, बिहानै आउनुहोस्, थप गाडी अझै आएको छैन भन्छन्। त्यही त हो नि, होइन जसरी भयो नि अब हामीले जानु नै पर्ने हुन्छ। अब मुढामा हुन्छ कि क्याबिनमा हुन्छ, कसरी हुन्छ एडजस्ट गरेर जे होस् जान त मिल्छ, सहज ढङ्गले हुँदैन भनौँ। ए हो, तर पहिलाभन्दा अहिले अलिकता सहज भए जस्तो लाग्छ मलाई चाहिँ, अरूको यसो भनाइअनुसार। आफन्तले अब उताबाट फोन गरिदिएर अनि यहाँ पर्खिरहेको छु भनौँ। मेरो धनगढी पुनर्वास कञ्चनपुर, हाल कुवेतबाट आउँदैछु 3.5 वर्षमा। दसैँ मनाउन नेपाल आएको। जान गाह्रो छ काठमाडौँबाट एकदमै। कसरी जाने हो भन्ने थाहा छैन। रातभरि 12-13 घन्टाको समय कसरी बिताउने हो? अनि टिकट पाइएन, खै त टिकट पाइएन। अब कसरी जाने हो? क्याबिनमा छ अरे, अब क्याबिनमा रात कसरी बिताउने हो? यस्तो पनि हुन्छ? के गर्ने त, हालत यस्तै छ। के भन्नुहुन्छ सम्बन्धित पक्षलाई? अब के भन्नु नि, अब सरकारको कमजोरी कि कसो कमजोरी हो यो? कसलाई के भन्ने हो? मलाई केही थाहा छैन हेर्नुहोस् यो बारेमा है। अब दसैँको समयले गर्दाखेरि होला अब यस्तो भएको, टिकट नपाइएको। आफ्नै गाउँको मान्छेलाई मैले 1 महिना अगाडिबाट भनेको टिकट राखिदिनु भनेर। को हुँदो रहेछ र आफ्नो मान्छे यहाँ? आफ्नो भन्ने कोही पनि हुँदो रहेछ। क्याबिनमा पाइएको छ, त्यही पनि 3000मा 2000मा जानुपर्नेमा 2500 अरे क्याबिनमा। अब यी सामानको कति लिने हो फेरि थाहा छैन। के भन्नु, अब यत्रो गाडीहरू चलिरहेको छ, हिँडिरहेको छ। कतिविधि मान्छेको प्याक हो, दसैँको कारणले गर्दा हो, चाडबाडले गर्दाखेरि हो कि बुझ्नै गाह्रो भयो। हेर्नुहोस् समस्या छ। बाहिरबाट कति दुःख गरेर आएछ, आफ्नो घर पुग्न पनि कठिन छ। धन्य यहाँ बहिनीहरूले एयरपोर्टबाट रिसिभ गरेर
उहाँहरूले राखेर उहाँ एक रात बसेर अहिले आउँदैछु। अब कसरी पुग्ने हो थाहा छैन त्यो। हेर्नुहोस् समुद्र पारबाट त आइयो, आफ्नै देशभित्र हिँड्न जान गाह्रो छ। आफ्नो नेपाल भनेर के गर्नु, उहाँ बरु सुरक्षित होला, यहाँ छैन। आदरणीय दर्शकबिन, दसैँमा घर फर्कनको लागि नयाँ बस पार्कमा यति बेला टिकट काट्नको लागि यात्रुहरूको निकै ठेलमठेल छ र सरकारको समेत स्वामित्व रहेको साझा यातायातको काउन्टर भने खाली रहेको छ र यहाँ टिकट काट्न आएका यात्रुहरूसँग हामी कुराकानी गर्छौँ। तपाईँ कति बजेदेखि यहाँ बस्नुभयो? म 11 बजेदेखि यहाँ बसेको। म उहाँको फोन बिहान लागिरहेको थियो, अहिले फोन लागेको पनि छैन। स्टाफलाई सोद्धाखेरि नाइट गाडी जान्छ आउनुहुन्छ भन्नुहुन्छ, खाली छ, फोन लागेको छैन। मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरूले थाहा छैन भन्नुहुन्छ। उहाँहरूको छुट्टै काउन्टर छ अरे होइन। अब म पर्सि जानुपर्ने बागलुङ, म पनि काठमाडौँ महानगरपालिकाको कर्मचारी पनि हो होइन। म यहाँ आएर 3 घन्टा बसेछु, अहिलेसम्म टिकट पाएन, उहाँ आउनु भएको छैन। अब यो यत्रो साझा यातायात त सरकारको समेत स्वामित्व भएको छ यातायात, काठमाडौँ महानगरपालिकाको सहकार्य पनि छ। अब त्यो कसको ध्यान जाने हो? अब त्यो तपाईँकै मेयर साहबलाई भन्नु पर्यो। हजुरहरूले भन्नु पर्यो, झकझकाउनु पर्यो मेयर साहबलाई नि। अब यो यहाँ हामीलाई चाहिँ पर्सिको म इमर्जेन्सी जानुपर्ने, पर्सि बागलुङ, एक त विजया दशमी होइन, पर्सि जानुपर्ने, आएर बसेको छु, खाना खाएको छैन अहिलेसम्म। बिहानदेखि आएर यहाँ बसेको छु, 3 घन्टा भइसक्यो, अहिलेसम्म उहाँ आउनु भएको छैन। फोन लागेको छ भन्नुभएको छ, उहाँहरूले फोन पनि रिसिभ गर्नुहुन्न। मैले अरू स्टाफको, साझाको स्टाफको त्यो हुनुहुन्छ नि स्टाफहरूलाई फोन गर्दा नाइट गाडी जान्छ आउँछ भन्नुहुन्छ, अहिलेसम्म आउनु भएको छैन। काउन्टरमा मान्छे कति बजेदेखि खुल्नु पर्ने हो, कति बजेसम्म बस्नुपर्ने हो, उहाँको के जिम्मेवारी हो, के दायित्व हो, त्यो वहन गर्नु पर्यो उहाँले। त्यसै यहाँ अन्य यात्रुहरू पनि हुन्छ। तपाईँ कहाँ जान लाउनु पर्यो? तपाईँ चाहिँ? म पर्वत हो सर। म टिकट बच्चाहरूलाई घर पठाउनुलाई म टिकट काटौँ भन्दा 13 गतिको नाइटको टिकट लिन आएको थिएँ। प्रायः म साझामै हिँड्थेँ, जस्तो ड्राइभरहरू पनि राम्रै हुनुहुन्छ भनेर साझामै जान्थेँ। तर आउँदाखेरि टिकट काट्ने गाह्रो। गत वर्ष पुल्चोकबाट काट्थेँ, सहज हुन्थ्यो। अहिले पुल्चोकले यहाँ पठाइदियो, यहाँ स्टाफै पाउँदैन, मोबाइलै स्विच अफ। हिजोसम्म अनै थियो, आज चाहिँ अफै छ। गुनासोबारे सम्बन्धित पक्षलाई के भन्नुहुन्छ तपाईँ? सम्बन्धित पक्षलाई अब साझालाई के सुधार्ने भने राम्रो हिसाबले सञ्चालन गर्नु, नभए बन्दै गरिदिनु भन्छु सर म त। आदरणीय दर्शकबिन, नयाँ बस पार्कको टिकट काउन्टर यो खाली देख्न सकिन्छ पछाडि, किनभने अधिकांश देशका विभिन्न ठाउँहरूमा पुग्ने गन्तव्यका त्यो बसहरू टिकटहरू लगभग 16-17 गतेसम्मलाई प्याक भएको अवस्थाका कारण अहिले यात्रुहरू चाहेर पनि टिकट काट्न सक्ने अवस्था छैन। यस्तै पूर्वाञ्चलका जिल्लाहरूमा, पूर्वका जिल्लाहरूको अवस्था पनि त्यस्तै छ, जसरी पश्चिम नेपालको थियो र पूर्वाञ्चलको अवस्था, पूर्वाञ्चल जाने यात्रुहरूलाई टिकटको अवस्था र उनीहरूले टिकट पाउने कति गतेबाट टिकट पाउन सक्छन् र अहिलेको अवस्था के छ भन्ने चाहिँ पूर्वाञ्चल संयुक्त यातायात व्यवस्थापन समितिका एकजना कर्मचारी हामीसँग हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। यो पूर्वी नेपालतर्फ जाने बसहरूमा टिकटको उपलब्धता के छ? अहिले यस्तो छ, अहिले हामीले अब हाम्रो अग्रिम त तपाईँलाई थाहै होला, 1 गतेबाट हामीले सञ्चालन गरेका हौँ होइन। र 1 गतेबाट सञ्चालन गर्दै गर्दा अहिलेसम्म पनि हामीले टिकट दिइरहेका छौँ। र अहिले आएर तपाईँको जति भन्दै गर्दाखेरि जस्तो पूर्वाञ्चल उसमा चाहिँ 17 गतेसम्मको लागि पुरै प्याक छ होइन। 18 गतेको लागि अलिक छिटपुटमा केही उयोहरू चाहिँ खाली छ। अब त्यही हो, अहिले रिसेन्टलीको कुरा गर्दा चाहिँ लगभग अधिकांश टिकट प्याक छ। अधिकांश टिकटहरू 17 गतेसम्म प्याक छ। तर हामीसँग यस्तो पनि छ, अब अहिलेसम्म हामीले यात्रुहरू फर्काउने काम चाहिँ हामीले गरेका छैनौँ। जस्तो तपाईँलाई अब हामीसँग अहिले बन्दै गरेका गाडीहरू पनि आइरहेका छन् होइन, धमाधम। जति गाडीहरू पहिला हामीले कुदाइरहेका दौडिरहेका गाडीहरू छन्, त्यो गाडीहरूलाई मात्रै हामीले टिकटिङ गरिरहेको अवस्था हो। र कतिपय गाडीहरू चाहिँ हामीले कस्तो गरिरहेछौँ भने तपाईँको जस्तो यो गाडी भनेको अब डे बाई डे जस्तो हामीलाई अलिकति डाउट लाग्छ, यो गाडीले चाहिँ भोलि धोका देला, भोलि यो अलिकति पुरानो भयो भने आइ नपुग्ला कि भन्ने गाडीहरू, त्यस्ता गाडीहरू चाहिँ हामीसँग राखेका पनि छौँ। त्यो चाहिँ हामी अलरेडी त्यही दिन अन द स्पोट होइन, जब त्यो गाडी हामीबाट चाहिँ जस्तो पूर्व मेचीबाट हिँडेर यहाँ जब काठमाडौँमा आइपुगेको हुन्छ, त्यतिखेर हामी अर्ली इन द मर्निङ बिहानदेखि हामी त्यो टिकट पनि गर्छौँ। त्यसले गर्दा मलाई लाग्छ जहाँसक्दो अहिलेसम्म यात्रुहरूको चापाचाप भए तापनि हामीले यात्रुहरूलाई सहजै रूपमा चाहिँ अहिलेसम्म हामीले टिकटहरू वितरण गरेको छौँ। त्यस यहाँ आउनुभएका यात्रुहरू फर्किनु भएको छैन। जस्तो बाहिर त हल्ला छ नि त, तपाईँको यातायात व्यवसायले अहिले दसैँको बेला पारेर यही मौका हो भनेर यो समयमा चाहिँ बढी पैसा डबल भाडा लिइरहेछ भन्ने कुरा छ कि के हो यसमा चाहिँ?
यो तपाईँलाई यसरी बुझ्नुपर्छ, यो बढी भाडा भयो भन्ने कुरा हिजो जस्तै तपाईँलाई काकरभिट्टाको भाडा 2500 रुपियाँ 2400 रुपियाँ हुँदै गर्दा भाडा त रिसेन्ट जे हो त्यही हो। यातायात व्यवस्था विभागले तोकेको भाडा महासङ्घ र यहाँको जति पनि यहाँको हाम्रो उसमा ले निर्धारण गरेको जस्तो भाडा लिस्ट हजुरले त्यहाँ देखिहाल्नुभयो होइन। तर के चाहिँ उहाँहरूको कन्सेप्ट के हो भने हिजो म यो गाडीमा 1500मा जाँदै थिएँ तर आज मलाई 2400 किन भनिरहेको छ भन्ने कुरा कस्तो छ भन्नुहुन्छ भनेदेखि अब दसैँ हो, फेस्टिभल हो। अब फेस्टिभलमा तपाईँको वान साइडेड एक साइडको गाडी भाडाले चाहिँ दुई साइडलाई कभर गर्नुपर्ने हुन्छ। जस्तो उताबाट जस्तो काकरभिट्टाबाट आउने गाडी अहिले खाली हुन्छ, तपाईँलाई यताबाट जाने गाडीहरूको मात्रै चाप हो। तर भाडा बढी होइन, भाडा हिजो पनि त्यही भाडा हो। हिजो पनि 2435 रुपियाँ भाडा थियो। हामीले कन्सिडर गर्थ्यौँ किन भन्छ दोहोरो दुई साइडबाट मान्छेहरू आवत जावत गर्थे। जस्तो यताबाट हामीले 15जना 1500 गाडी खाली नहोस् भनेर पहिला चाहिँ मान्छे जति पैसा भयो नि हुन्थ्यो, अहिले चाहिँ तोकेकै भाडा लिनुभयो। अहिले त तोकेको भाडा किनभने अहिले सम्भव छैन त्यो भाडामा हामीहरू गाडी कुदाउन सक्दैन नि त यातायात व्यवसायीहरूले पनि। किन भन्छ त्यो बेला त अब तपाईँको अब खाली उताबाट खाली हो। अब जस्तो तपाईँलाई भोलि दसैँ सिद्धिँदै गर्दाखेरि पनि त त्यस्तो हुन्छ, यताबाट खाली हुन्छ उताबाट प्याक हुन्छ। तर भाडा चाहिँ त्यही हो। उहाँहरूको कन्सेप्ट उहाँहरूले नबुझ्नु भएको कि बुझेर बुझ पचाएको त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ। सरकारको यातायात व्यवस्था विभागले तोकेकै रेटमा तपाईँहरू लानुभयो। एक्ज्याक्टली हामीले जुन यातायात व्यवस्था विभागले तोकेको रेट हो त्योभन्दा हामी 1 रुपियाँ पनि बढी भाडा लिएको छैन हामीले। जुन अब जस्तै अब यो बिचमा तपाईँले भन्नु छ आज कि लगभग टिकट बुकिङ लगभग फुल छ। अब यो अवस्थामा अब अहिले नयाँ टिकट लिन नयाँ आउने यात्रुहरूलाई चाहिँ के गर्ने त? अब तपाईँहरूलाई अब जस्तो नयाँ आउने यात्रुहरूलाई मैले भनिरहेको छु तपाईँलाई, जब यात्रुबाट जस्तो हामीसँग डे बाई डेको गाडीहरू पनि हामीसँग एभाइलेबल छ। जस्तो त्यो गाडी जस्तो आज आइपुग्यो हामीसँग होइन, हरेक हामी गाडीहरू थप गाडीहरू गरिरहेको हुन्छ। टिकट अन द स्पोट बुकिङ हुन्छ हामीलाई। जस्तो अहिले आयो बिहान मर्निङ एकदम यहाँ लाइन लागेको हुन्छ, हामीले त्यो गाडी यहाँ आइसके पछाडि हामी गाडी बुक हुन्छ। किनभने हामीलाई पनि त भोलि गएर फेरि के हुन्छ भने मैले यो टाइममा टिकट काटेको अहिले मैले गाडी एभाइलेबल भएन भनेर त उहाँहरू फेरि आक्रोश हुनुहुन्छ। भोलि त यहाँ त अर्कै रूप लिन्छ फेरि। त्यो कारणले गर्दा हामीले यो गाडीबाट चाहिँ हामीलाई अलिक डाउट छ, यो गाडी चाहिँ समयमा आइपुग्दैन, भोलि यसले धोका दिएला कि भन्ने गाडीहरू चाहिँ हामीले डे बाई डे बुक गर्ने गरेका छौँ होइन। अनि प्लस अब हाम्रो व्यवसायले नयाँ नयाँ गाडीहरू पनि ल्याइराख्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म मलाई लाग्छ हाम्रो बस पारबाट चाहिँ कुनै पनि पेसेन्जरलाई हामीले फर्काउनु परेको अवस्था चाहिँ हामी देख्दैनौँ पूर्वको हकमा। धन्यवाद, थ्याङ्क यू सो मच। आदरणीय दर्शकबिन, खास गरी देशका हरेक गन्तव्यहरूमा जाने काउन्टरहरूको टिकट चाहिँ अहिले खाली देख्न सक्छौँ र यात्रुहरू टिकट नपाएको अवस्था छ। अधिकांश ठाउँमा गन्तव्यहरूमा जान दसैँ मनाउन घर फर्किनेहरूले चाहिँ लगभग 16-17 गतेसम्मको लागि चाहिँ टिकट पूर्ण रूपमा प्याक भएको यहाँका व्यवसायी र काउन्टरले जानकारी दिएको छ। र त्यो कारणले गर्दा फेरि चाँडै घर जान खोज्ने यात्रुहरूलाई निकै अप्ठ्यारो परेको छ, उहाँहरू जान नपाउने अवस्था छ भने। र त्यही 17-18 गते पछाडि पनि अहिले टिकट काटिएको यहाँ छैन, टिकट काटिएको छैन। किनभने त्यति बेला गाडीको अवस्था के हुन्छ, गाडी आउँछ कि आउँदैन भनेर त्यति बेला टिकट काट्ने गरी व्यवस्था मिलाएको भनिएको छ। तर त्यसले अहिले आम सर्वसाधारणलाई काठमाडौँबाट घर फर्कनको लागि चाहिँ अहिले समस्या देखिएको छ। नेपाल प्रहरीले यात्रु सहायता कक्ष स्थापना गरेर यात्रुहरूलाई परेको समस्या तत्कालै समाधान गर्ने गरी यहाँ यात्रु सहायता कक्ष स्थापना गरेको छ। र यहाँ विभिन्न गुनासाहरू पनि लिएर आउनुभएको छ। एकजना गुनासो लिएर आउनुभएको छ। तपाईँको परिचय? मेरो चाहिँ मनकाजी विके। के गुनासो भयो तपाईँ यहाँ आउँदै हुनुहुन्छ सहायता लिन? म चाहिँ उहाँहरूको लागि चाहिँ टिकटको लागि आएको थिएँ अनि उहाँहरूले चाहिँ अहिले टिकट नपाएको अवस्था छ। कहाँको लागि? उहाँहरू चाहिँ धनगढी जानुपर्ने। टिकट पाउनु भएको छैन? हजुर। कतिजना हुनुहुन्छ? उहाँ चाहिँ 4 जना हुनुहुन्छ। तर उहाँहरूलाई टिकट छैन? हजुर छैन। जस्तै सरकारले त हरेक बसमा शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि भनेर कोटा छुट्याएको हुन्छ, त्यो कोटा नि पाइएको छैन? त्यो कोटा अझसम्म पाएको छैन। अब यहाँबाट हामीले टिकट काट्दा पनि आफ्नो डिसेबिलिटी कार्डहरू ल्याएर देखाउँदा पनि उहाँहरूले चाहिँ निश्चित रूपमा हामीलाई छुट दिनुपर्ने कुराहरू पनि उहाँहरूले दिइराख्नु भएको छैन। यो चाहिँ अहिले दसैँको टाइम भएर छैन भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। उहाँसँग पनि कुरा गर्छु। तपाईँको परिचय? मेरो नाम निर्मला विका। दसैँको लागि घर जानुपर्ने? हजुर। टिकट दिएन? टिकट छैन, मिलेको अहिले छैन, भोलि आउनु भन्नुहुन्छ। त्यही नि कन्फर्म छैन रे, अनि हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुहुन्छ। जस्तो फरक क्षमता भएको भनेर सरकारले परिभाषित गरेर तपाईँहरूलाई चाहिँ एउटा कोटा नै तोक्याइदिएको छ। हरेक बसमा कोटा हुन्छ, त्यो कोटामा नि पाइएन? छैन, त्यस्तो अहिलेसम्म छैन मिलेको। के भन्नुहुन्छ सम्बन्धित पक्षलाई?
के भन्ने अब यस्तै छ। अलिकति हेल्प गरिदिएको भए नि हुन्थ्यो प्रहरीसँग, अनि यत्रो हेल्प गर्दा नि पाएको छैन। अघि नै आएको हामीहरू गाह्रो भइसक्यो, अनि त्यही भएर उहाँहरूसँग भनेको। अनि एकदमै गाह्रो भएको छ, आउन नि सकिँदैन आफूले, अनि त्यस्तै छ। आदरणीय दर्शकवृन्द, सरकारले फरक क्षमता भएका अथवा शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि भनेर हरेक सवारी साधनमा कोटा छुट्याएको छ। तर नयाँ बस पार्कमा आउँदाखेरि त्यो कोटा उहाँहरूलाई उपलब्ध नगराएको हामीले देख्न सक्यौँ। जस्तै पीडितहरूले पनि बताउनु भएको छ, हामीलाई धनगढी जानुपर्ने तर टिकट पाइएको छैन भनिएको छ। अघिल्ला वर्षहरूमा केही व्यवस्थित जस्तो देखिए पनि समग्रमा यो पटकको दसैँमा पनि नयाँ बस पार्कमा जुन घर जाने यात्रुहरूको लागि सहज रूपमा टिकट उपलब्ध र सहज यात्रा भने हुन सकिरहेको छैन। पटक पटक काठमाडौँबाट नजिकै रहेको सिस्डोल ल्यान्डफिल साइट चर्चामा आउँछ। कहिलेकाहीँ महिनै पछि, कहिले त हप्तै पछि चर्चामा हुन्छ यो गाउँ। नुवाकोट जिल्लामा अवस्थित सिस्डोल नेपालको सबैभन्दा ठुलो फोहोर फाल्ने स्थान बन्यो र बनाइयो। यो स्थान सुन्दर छ, तर यसको सुन्दरतामा 17 वर्षदेखि फोहोरको ग्रहण लागेको छ। निरन्तर फ्यालिएको फोहोरको व्यवस्थापन हुन नसक्दा सिस्डोलवासी मानसिक पीडाबाट ग्रसित हुनुका साथै शारीरिक रोगले पनि ग्रसित बनेका छन्। सिस्डोलमा फोहोर फ्याँक्दा एक घर एक रोजगारी भनेर सम्झौता गरियो, तर दुःखको पाटो एक घर एक रोगी भने सिस्डोलमा जन्मियो। 2062 साल जेठमा नुवाकोट स्थित सिस्डोलमा काठमाडौँ उपत्यकाको फोहोर विसर्जनका लागि सम्झौता भयो। 3 वर्षका लागि भनेर सिस्डोललाई डम्पिङ साइटको रूपमा सम्झौता गरिएको थियो, तर त्यो स्थानमा फोहोर फ्याँक्ने काम भने रोकिएन। करिब 22 लाख भन्दा धेरै मानिस बसोबास गर्ने काठमाडौँ उपत्यकाको दैनिक 1200 मेट्रिक टन फोहोर यहाँ फ्याँक्ने गरिन्थ्यो। अहिले यो फोहोर बन्चरी डाँडामा फ्याँक्ने भए पनि सिस्डोलवासीको पीडा कम भएको छैन। क्यान्सर देखा पर्यो आन्द्रामा, मूल आन्द्रामा 6वटा के मिलाउनु पर्छ भन्नुभएको थियो डाक्टर साहबले। मैले अनि त्यहाँबाट 4वटा लगाएपछि धान्न सकिनँ, छोडिदिएँ। फेरि पहिलाको त कस्तो थियो नि, हावापानी कस्तो राम्रो हरियाली, त्यस्तै अब संसार वस्तु चर्थे पाखामा डाँडामा, संसारका वस्तु ल्याएर चराउँथे। लास्टमा आएर यस्तो बनाइदिएर छाडिदियो। अहिले काठमाडौँ उपत्यकामा केही दिन फोहोर उठाउन ढिलाउने बित्तिकै महामारी फैलन थाल्छ। यस्तो अव्यवस्थित फोहोरमै वर्षौंदेखि जीवनयापन गरिरहेका यहाँका स्थानीयलाई कस्तो हुन्छ होला? सरकारले प्रतिबद्धता गर्दा त एक घर एक रोजगारी भनेको थियो, तर अहिले आएर एक घर एक रोग उपहार स्वरूप पाएका छन्। यति मात्र नभई यो उर्वर मानिएको बालीनालीमा समेत असर गरेको स्थानीयको गुनासो छ। यस्तो दुःख पाएछौँ कि हामीले अहिले। अब हाम्रा देवर एउटा बित्नुभयो क्यान्सरले, देउरानी 2टा बिते क्यान्सरले, बच्चाहरू 2टा बिते क्यान्सरले। हेर्नुहोस् है, हाम्रो सबै बच्चा एउटा 22 महिनाको, एउटा कति 2 वर्षको, 3जना अझ अरू बित्नुभयो। एउटा 14 वर्षको, एउटा 13 महिनाको, एउटा 8 वर्षको। सबै परिवार जति सखा भएको छ हाम्रो सन्तानमा। अहिले एउटा देउरानी खुम्चेर बसेको छ, देखिहाल्नुभयो हजुरहरूले होइन। देउराहरू भएका निद्रेर आएको छन्। यो फोहोरको कारणले हाम्रो जिन्दगी गयो। अलिअलि बालीनाली लाउँथ्यौँ, अहिले त केही हुँदैन। एउटा घिनाउलो भेटा ल्याएको है, प्याट भाँचेर फाल्यो छोराले, किरा लाग्ने, खानै नपाउने, जेसुकैमा पनि। तर हामीहरूले त पाएको छैनौँ, कहीँबाट पनि पाएनौँ, कसैको सहयोग पनि पाएनौँ कि। ककनी गाउँपालिकाको तथ्याङ्क अनुसार वडा नम्बर 1, 2 र 3 मा क्यान्सर र मुटु रोगीको संख्या धेरै छ। 17 वर्षको अन्तरालमा 35 जना भन्दा बढीको मृत्यु क्यान्सरबाटै भएको छ। सिस्डोल स्वास्थ्य चौकीमा पनि हरेक दिन औसतमा 25 देखि 30 जना विभिन्न स्वास्थ्य समस्या लिएर आउने गरेका छन्। अब झ्याट्ट हेर्दा देखिने भनेको फोहोरको कारणले देखिने भनेको चाहिँ अब जस्तो स्किन एलर्जी होइन। अब जस्तो धुलोहरू हिउँदमा एकदमै धुलो हुन्छ, बर्खामा एकदमै हिलो हुन्छ, त्यो लिचरहरू बगेको हुन्छ, त्यहाँ टेकेर आउनुहुन्छ उहाँहरू। अब घाँसपात गर्नुहुन्छ, अब त्यो लिचरहरू सबै खोलामा गएको छ, अनि त्यो खोलाको मिक्स भएर पानी उहाँहरूको खेतसम्म गएको छ। उहाँहरू बालुवाहरू झिक्नुहुन्छ होइन खोलाबाट, अनि उहाँहरूलाई एकदमै प्रत्यक्ष देखिने भनेको अब त्यो पनि हो होइन। अनि त्यसपछि आँखाहरू पोल्ने होइन, आँखा पाक्ने, अनि उहाँहरूलाई खोकी लाग्ने, लामो लगातार खोकी लागिरहने, अनि दमहरू बढ्ने, अब त्यस्तो खालको समस्याहरू चाहिँ देखिएको छ होइन। अब अरू भनेको अब जस्तो क्यान्सरहरू पनि अहिले फाटाफुटा होइन देखिएको छ, पहिलाको भन्दा धेरै। अब क्यान्सर पीडित भएर मर्नु पनि भएको छ होइन।
अब त्यस्तो चाहिँ यहाँ देखिएको छ। अब डाइरियाहरू होइन, अब जस्तो डाइरिया अब कलेरा होइन, हैजाहरू त्यस्तो देखिएको छ, जसले गर्दा चाहिँ अब फोहोरकै कारणले भनेर अब सायद यस्तै देखिएको छ होइन। एक घर एक रोजगारी होइन, एक घर एक रोगी भई यो सुन्दर गाउँका बासिन्दा। कोही छालाका रोगले, कोही दमको रोगले पीडित छन् त कोही क्यान्सरले पीडित छन्। फोहोर फाल्न रोकिए पनि 17 वर्षदेखि अव्यवस्थित फोहोरबाट पाएको उपहारले भने कहिले छोड्ने हो यिनीहरूलाई नै थाहा छैन। फोहोर र काठमाडौँको कुरा गर्दा सिसडोल र बन्चरे डाँडाको कुरा नगर्ने हो भने त्यो निरर्थक हुन्छ। विक्रम सम्वत 2062 सालमा सरकारले बन्चरे डाँडामा 1090 रोपनी जग्गा 61 करोड मुआवजा तिरेर काठमाडौँको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट बनाएको थियो, जुन विषय जापानी सहयोग नियोग जायका संघको सहमतिमा सम्भव भएको थियो। तर यो सहमति पनि तुहिने गरी फोहोरमाथि राजनीति गरियो। नेपालमा राजनीति नभएको ठाउँ नै छैन। यो फोहोरी राजनीति फोहोरमाथि पनि हुँदै आएको छ, जसको कारण लगातार 17 वर्षदेखि काठमाडौँको फोहोरमाथि कुनै न कुनै कोणबाट राजनीति हुँदै आएको छ। काठमाडौँ उपत्यकाबाट दैनिक निस्कने 1200 टन फोहोर मध्ये काठमाडौँ महानगरको मात्रै 500 टन भन्दा बढी छ। यस फोहोरमा पनि कुहिने फोहोर 70% छ। पछिल्लो समय फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्न सकिए निकै सहज हुनेमा दुई मत छैन। महानगरले पनि कुहिने र नकुहिने फोहोर घरैबाट वर्गीकरण गरी सङ्कलन गर्ने भन्दै छुट्याएर राख्न महानगरवासीलाई अपिल गरेको हो। तर आफ्नो निर्णय पालना गर्न महानगर स्वयं असफल जस्तै भएको छ। फोहोरको अन्तिम स्वरूप भनेको यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यो भने डिजेलसम्म पनि यसलाई चाहिँ उत्पादन गर्न सक्ने, यसलाई चाहिँ इनर्जीको रूपमा चाहिँ हामीले चाहिँ करेन्टको रूपमा पनि उत्पादन गर्न सक्ने र अहिले तत्काल हामीले चाहिँ छिटो र छरितो र कम खर्चमा गर्ने भनेको चाहिँ मल नै हो। र मलपछि त्यसलाई चाहिँ हामी इन्सुलेटरको रूपमा चाहिँ परिणत पनि गर्न सक्छौँ, किनभने हामी कहाँ धेरै प्रकारका फोहोरको प्रकृतिहरू छन्। यो कुनै चाहिँ कुहिने फोहोर छ, कुनै नकुहिने फोहोर छ। नकुहिने फोहोरमा पनि हामीलाई चाहिँ त्यसलाई रिसाइक्लिङ गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि आवश्यकता अनुसारको तिनै चरणको चाहिँ फोहोरका चाहिँ विधिहरूलाई अपनाएर चाहिँ फोहोरलाई व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ। फोहोरलाई राम्ररी छुट्याएर व्यवस्थापन गर्नेलाई पुरस्कृत र नछुट्याउनेलाई जरिवाना गर्ने महानगरपालिकाको निर्णयलाई स्थानीयले पनि स्वागत गरेका छन्। तालिका नै बनाई कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न, फोहोर जम्मा गर्ने स्थान तय गर्न तथा समयमै फोहोर उठाउन सुझाव समेत उनीहरूले दिएका छन्। यसभन्दा पहिले पनि महानगरले 2070 चैत्र 1 गते फोहोर जम्मा गर्न र सङ्कलन गर्न छुट्टा छुट्टै गाडीहरू राखिने, कुहिने र नकुहिने फोहोरलाई स्रोतमै छुट्याउने योजना बनाएको थियो, तर त्यो लागू हुन सकेन। यसपटक पनि महानगरपालिकाको निर्णय कागजमै सीमित हुने देखिएको छ। फोहोर नछुट्याउँदा फोहोर व्यवस्थापन त जटिल बनेकै छ, हानिकारक फोहोर पनि एकै ठाउँमा फालिँदा वातावरण पनि प्रदूषित भइरहेको छ। तसर्थ सरकारवाला सबै निकाय यसमा सजग बन्न जरुरी छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनको बिसौनी अर्थात् ल्यान्डफिल साइट बन्चरे डाँडा नै हो। तर त्यहाँ निरन्तर हुने अवरोध र बन्चरेवासीको निरन्तर उठ्ने गरेको गुनासोले काठमाडौँको फोहोर यदाकदा उपत्यकाभित्रै थुप्रिन्छ। फोहोर विसर्जन गर्न नदिएपछि एउटा सम्झौता हुन्छ, तर त्यो सम्झौता अर्को अवरोधमा मात्रै सम्झिने गरिएको छ। सम्झौताको खात नै फोहोरको थुप्रो भन्दा ठुलो हुन आँटिसक्यो। तर बन्चरेवासीको पीडा न सम्बोधन भएको छ, न त फोहोरको सही व्यवस्थापन नै गर्न सकिएको छ। सम्झौता हरेक वर्ष नवीकरण झैँ हुन्छ, तर दुर्भाग्य फोहोरको व्यवस्थापनका लागि दीर्घकालीन उपाय र कार्यहरू ती सम्झौतामा कोरिएका हुँदैनन्। पछिल्लो पटक बन्चरे डाँडा क्षेत्रका स्थानीय राजनीतिक दल नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका स्थानीय नेताले संयुक्त प्रेस विज्ञप्ति निकालेर फोहोर व्यवस्थापनको विषयमा बन्चरेवासीमाथि खेलवाड भइरहेको उल्लेख गरेका थिए। शहरको सुन्दरता र प्रतिष्ठा सबैको साझा सम्पत्ति भए पनि शहरको सुन्दरताको संरक्षण गर्नका लागि गाउँको सुन्दरता र स्वास्थ्यमाथि कतिसम्म ज्यादती गर्न मिल्छ भन्ने प्रश्नको जवाब दिन आवश्यक रहेको उल्लेख गरिएको थियो। त्यो विज्ञप्तिमा बन्चरेवासीको तर्फबाट स्थानीय दलहरूले निकालेको यो विज्ञप्तिपछि फेरि एकपटक सम्झौताका लागि दबाव बढेको थियो। तर फोहोर व्यवस्थापनका लागि हतारमा सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति दोहोरितो छ।
फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 3 मा फोहोर मैलाको प्रबन्ध गर्ने जिम्मेवारी स्थानीय तहको हुने व्यवस्था भए पनि स्थानीय तहले नजरअन्दाज गरेको कुरालाई नकार्न सकिँदैन। फोहोर विसर्जन स्थलमा देखिएको अवरोध समाधान गर्ने सम्बन्धमा स्थानीय जनता र सरकारी निकाय बीच पछिल्लो पटक 18 बुँदे सहमति भएको थियो। 2079 साल जेठ 26 गते भएको 18 बुँदे सहमति 3 महिनाभित्र रातिको समयमा फोहोर फाल्ने र त्यसका लागि आवश्यक सडक बत्ती जडान गर्नुपर्ने, सिसडोल तथा बन्चरे डाँडामा फोहोरको दुर्गन्ध नआउने गरी महानगरपालिकाले 1 महिनाभित्र व्यवस्थापन गर्ने, फोहोरबाट निस्कने लिचेट खोलामा नमिसाउने 2 महिनाभित्र वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने, फोहोरको गाडीबाट लिचेट नचुहिने व्यवस्था गर्ने, फोहोर मैला प्रभावित क्षेत्रको अध्ययन गर्ने र अति प्रभावित क्षेत्र छुट्याउने, सिसडोलको फोहोर 5 महिनाभित्र क्याम्पिङ गर्नुपर्ने, प्रभावित क्षेत्रको पहिचान भएपछि जग्गा अधिग्रहण मुआब्जा वितरण लगायत काम गर्ने, फोहोर मैला व्यवस्थापनमा संलग्न चालक, सहचालक र कर्मचारीहरूको महानगरले स्वास्थ्य बीमा गर्नुपर्ने र जटिल रोग लागेकालाई महानगरवासी सरह सुविधा दिनुपर्ने, प्रभावित क्षेत्रको विकास निर्माणका लागि महानगरले हरेक वर्ष बजेट विनियोजन गर्नुपर्ने, फोहोरलाई स्रोतबाट वर्गीकरण गर्नुपर्ने, प्रभावित क्षेत्रमा शिक्षाको गुणस्तरका लागि महानगरले पहल गर्नुपर्ने, प्रभावित क्षेत्रलाई हरियाली पार्नुपर्ने, प्रभावित क्षेत्रमा कृषि प्रवर्धनका कार्यक्रम सञ्चालन गर्नुपर्ने र बन्चरे डाँडा वरपरका घरको 3 महिनाभित्र क्षतिपूर्ति दिनुपर्ने, फोहोर विसर्जन क्षेत्रको बाटो सहज बनाउनुपर्ने, प्रभावित क्षेत्रमा ओहोरदोहोर गर्न वैकल्पिक सडक निर्माणका लागि पहल गर्नुपर्ने, 3 पिप्लेदेखि बन्चरे डाँडासम्मको जग्गाको लागत कायम गर्नुपर्ने, 23 जेठदेखि स्थानीयले फोहोर विसर्जनमा अवरोध हटाउने, शहरी विकास मन्त्रालयमा भएको प्रतिबद्धता कायम गर्न पहल गर्ने। यो सम्झौतापछि हाललाई संघीय राजधानी काठमाडौँ फोहोर थुप्रिने र गनाउने समस्याबाट मुक्त छ। एउटा कुरा कोट गर्नु मन लाग्यो मलाई, अहिलेसम्म यो सम्बन्धी सयौँवटा हामीले चाहिँ नि एक किसिमको सम्झौता गरिसकेका छौँ त्यहाँका स्थानीय निकायसँग। मलाई लाग्छ 150 को हाराहारीमा छ त्यो, होइन? अब एकै पटकमा यदि समाधान भइसक्यो भए यसरी सयौँ पटक चाहिँ नि पुनः सम्झौता हुँदैन थियो होला, होइन? अब यहाँ अब हामीले सोचेका भन्दा बाहिरका समस्या आएपछि त्यसलाई तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ, होइन? त्यो सम्बोधनमा अलिकति यो कानुनी छ नि, अब यो प्रक्रिया अपनाउँदाखेरि समयमा भनौँ न आजको भोलि नै भनौँ न बाटो बनाउनु पऱ्यो आजको भोलि नै बनाऊ भन्नुहुन्छ, त्यो त मिलेन नि त, होइन? अब त्यसलाई सर्टेन प्रोसिडर हुन्छ, त्यसलाई गर्दाखेरि अब जनताले अलिकति हामीलाई चाहिँ नि छिटै गर्दैन भन्ने आभास भएर अलिकति उहाँहरूको असन्तुष्टि जाहेर भएको हो कि त्यो भएर नै अलिअलि समस्या आएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो मेरो व्यक्तिगत विचार चाहिँ त्यस्तो हो। यसमा अलिकति सच्याउनु पर्ला बिमलाजी। अब बन्चरेमा हामीले अस्ति भर्खर मात्र सञ्चालन गरे हो, योभन्दा अगाडि सिसडोलमा थियो, होइन? त्योभन्दा अगाडि के भन्दाखेरि गोकर्ण आदि इत्यादि ठाउँमा थियो। 17-18 वर्षदेखि त्यहाँ फोहोर फालेको चाहिँ होइन, होइन? अब भयो 1 वर्ष जति चाहिँ वैशाखको सुरुमा हामीले फोहोर फाल्न थाले हो। त्यो भएको हुनाले यस्ता समस्याहरू नआउनु पर्ने हो, तर कहिलेकाहीँ चाहिँ अब आउने गरेको चाहिँ छ, त्यो चाहिँ ध्रुव सत्य हो। हरेक पटकको सम्झौता कार्यान्वयन नहुँदा फोहोर व्यवस्थापनको समस्या उब्जने गरेको छ। राज्यले सम्झौता, सहमति र वार्ताबाट समस्याहरूको समाधान गर्नुपर्ने हो, तर राज्य वा सम्बन्धित निकायले आफ्नो पक्षमा मात्रै काम गरेको देखिएको छ, जसले गर्दा स्थानीयवासीको समस्या जस्ताको त्यस्तै हुने गरेका छन्। सम्झौताको मसी सुक्न नपाउँदै फोहोर फाल्न अवरोध हुने गरेको छ। सम्झौताका पक्षधर महानगरपालिका र सरकारका सम्बन्धित निकायले स्थानीयका माग र उनीहरूको मागको दीर्घकालीन सम्बोधन गरेर सहकार्य गर्नुपर्ने देखिन्छ। तर समय समयमा ल्यान्डफिल्ड साइडबाट पनि फोहोर विसर्जन गर्न नदिने नियतले काम हुने गरेका छन्। यस्तो प्रवृत्ति भने निरुत्साहित गर्नुपर्छ। फोहोर व्यवस्थापनमा निकै चुनौतीको सामना गर्नु परेपछि काठमाडौँ महानगरले कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी सङ्कलन गर्ने निर्णय गर्यो। तर फोहोर वर्गीकरण गरी सङ्कलन गर्ने निर्णय गरेको झन्डै 2 महिनासम्म पनि यो निर्णय कार्यान्वयनमा आउन सकेको छैन।
महानगरको यो निर्णय कागजमै सीमित भएको आवाज समेत यति बेला उठ्न थालेको छ। काठमाडौँ उपत्यकाबाट दैनिक निस्कने 1200 टन फोहोर मध्ये काठमाडौँ महानगरको मात्रै 500 टन भन्दा बढी छ। यस फोहोरमा पनि कुहिने फोहोर 70% छ। पछिल्लो समय फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्न सकिए निकै सहज हुनेमा दुई मत छैन। महानगरले पनि कुहिने र नकुहिने फोहोर घरैबाट वर्गीकरण गरी सङ्कलन गर्ने भन्दै छुट्याएर राख्न महानगरवासीलाई अपिल गरेको हो। तर आफ्नो निर्णय पालना गर्न महानगर स्वयं असफल जस्तै भएको छ। फोहोरको अन्तिम स्वरूप भनेको यसलाई चाहिँ हामी प्रयोग गर्न सक्यौँ भने डिजेलसम्म पनि यसलाई चाहिँ उत्पादन गर्न सक्ने, यसलाई चाहिँ इनर्जीको रूपमा चाहिँ हामीले चाहिँ करेन्टको रूपमा पनि उत्पादन गर्न सक्ने र अहिले तत्काल हामीले चाहिँ छिटो र छरितो र कम खर्चमा गर्ने भनेको चाहिँ मल नै हो र मलपछि त्यसलाई चाहिँ हामी इन्सुलेटरको रूपमा चाहिँ परिणत पनि गर्न सक्छौँ। किनभने हामी कहाँ धेरै प्रकारका फोहोरको प्रकृतिहरू छन्। यो कुनै चाहिँ कुहिने फोहोर छ, कुनै नकुहिने फोहोर छ। नकुहिने फोहोरमा पनि हामीलाई चाहिँ त्यसलाई रिसाइक्लिङ गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि आवश्यकता अनुसारको तिनै चरणको चाहिँ फोहोरका चाहिँ विधिहरूलाई अपनाएर चाहिँ फोहोरलाई व्यवस्थापन गर्नेतिर हामी लाग्छौँ। फोहोरलाई राम्ररी छुट्याएर व्यवस्थापन गर्नेलाई पुरस्कृत र नछुट्याउनेलाई जरिवाना गर्ने महानगरपालिकाको निर्णयलाई स्थानीयले पनि स्वागत गरेका छन्। तालिका नै बनाई कुहिने र नकुहिने फोहोर सङ्कलन गर्न, फोहोर जम्मा गर्ने स्थान तय गर्न तथा समयमै फोहोर उठाउन सुझाव समेत उनीहरूले दिएका छन्। यसभन्दा पहिले पनि महानगरले 2070 चैत्र 1 गते फोहोर जम्मा गर्न र सङ्कलन गर्न छुट्टा छुट्टै गाडीहरू राखिने, कुहिने र नकुहिने फोहोरलाई स्रोतमै छुट्याउने योजना बनाएको थियो। तर त्यो लागू हुन सकेन। यसपटक पनि महानगरपालिकाको निर्णय कागजमै सीमित हुने देखिएको छ। फोहोर नछुट्याउँदा फोहोर व्यवस्थापन त जटिल बनेकै छ, हानिकारक फोहोर पनि एकै ठाउँमा फालिँदा वातावरण पनि प्रदूषित भइरहेको छ। तसर्थ सरकारवाला सबै निकाय यसमा सजग बन्न जरुरी छ। शहरीकरण तीव्र बन्दै जाँदा पछिल्लो समय देशभरका शहरहरूका लागि फोहोर मैला व्यवस्थापन जटिल समस्याको रूपमा देखिएको छ। फोहोरले गर्दा अहिले काठमाडौँ उपत्यकामा डेङ्गुको महामारी फैलिएको छ। अव्यवस्थित शहरीकरणले जनघनत्व बढाए पनि फोहोर व्यवस्थापनको मार्गसूत्र स्थानीय सरकारहरूसँग छैन, जसको कारण देशभरका महानगरहरू समय समय महानरक झैँ बन्छन्। देशभरका 6वटा महानगरपालिकामा फोहोर उत्पादन तथा व्यवस्थापनको अवस्था कस्तो छ त? संघीय राजधानी काठमाडौँ सहित देशका अन्य 6 महानगरमा पनि फोहोर व्यवस्थापनमा समस्या छ। शहर सफा राख्न चुनौती छ। काठमाडौँ महानगरपालिका वर्षौंदेखि यो समस्यासँग जुझ्दै आएको छ। काठमाडौँ महानगरपालिका, यस महानगरपालिकामा दैनिक 600 टन फोहोर मैला उत्पादन हुन्छ, जसमा 70% फोहोर अर्ग्यानिक अर्थात् कुहिने हुन्छ भने 15% प्लास्टिक फोहोर हुन्छ। त्यसैगरी 5% सिसा, 10% धातु र बाँकी अन्य फोहोर हुने गर्छ। फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरले विभिन्न प्रयास गरे पनि सफलता हात पार्न सकेको छैन, जसको कारण काठमाडौँ फोहोरको कारण दुर्गन्धित मात्र नभई बदनाम पनि बन्दै आएको छ। ललितपुर महानगरपालिका, यस महानगरमा दैनिक 80 मेट्रिक टन फोहोर मैला उत्पादन हुने गर्छ, जसमा 60% फोहोर मैला कुहिने हुन्छ भने 30% फोहोर मैला सिसा तथा फलाम हुने गर्छ। अन्य 10% फोहोर मैलामा रबर तथा धातु हुन्छ। ललितपुर महानगरले पनि काठमाडौँसँग समन्वय गर्दै फोहोर व्यवस्थापन गरिरहेको छ। भरतपुर महानगरपालिका, चितवनको भरतपुर महानगरपालिकामा दैनिक करिब 100 टनसम्म फोहोर उत्पादन हुन्छ। महानगरपालिकाबाट निस्कने 30 टन फोहोरको घरेलु व्यवस्थापन गरिएको भए पनि बाँकी 70 टन फोहोर फाल्ने ठाउँ खोला किनार नै हो। महानगरपालिकाले अस्थायी रूपमा फोहोर फाल्दै आएको नदी किनारमा सबै प्रकारका फोहोरहरू फालिँदै आएको छ। वीरगञ्ज महानगरपालिका, वीरगञ्ज महानगरपालिकामा कुहिने र नकुहिने फोहोर गरी दैनिक करिब 2 टन उत्पादन हुने गर्छ। वीरगञ्ज महानगरले फोहोर व्यवस्थापनको काम निजी संस्थालाई दिएको छ। तरकारी तथा फलफूलबाट उत्पादन हुने फोहोर मैला जीव जनावरले खाने भएकाले कम फोहोर उत्पादन हुने गरेको छ। सरसफाईको प्रवृत्ति नहुँदा पूर्ण रूपमा फोहोर व्यवस्थापन हुन नसकेको महानगरले जनाएको छ। पोखरा महानगरपालिका, पोखरा महानगरपालिकामा दैनिक 100 टन फोहोर उत्पादन हुने गर्छ। त्यो मध्ये करिब 65% कुहिने र बाँकी 35% अन्य फोहोर हुन्छ। कुहिने अर्थात् अर्ग्यानिक फोहोर व्यवस्थापनमा
टेवा पुग्ने गरी करिब 30 टन घर तथा होटलबाट उत्पन्न हुने खाद्यान्न स्थानीय पशुदानाको रूपमा प्रयोग गर्ने गरिएको छ। अन्य फोहोर पोखरा महानगरपालिकाको वडा नम्बर 14 नजिकै व्यवस्थापन गर्ने गरिएको छ। पोखरा विमानस्थलको कारण ल्यान्डफिल साइट स्थानान्तरण गर्ने सम्भावना पनि छ। विराटनगर महानगरपालिकामा दैनिक 85 देखि 90 टन फोहोर मैला उत्पादन हुने गर्छ। चाडपर्वको समयमा करिब 120 टनसम्म जम्मा हुने गर्छ, जसमा अर्ग्यानिक अर्थात् कुहिने फोहोर 71% हुन्छ भने नकुहिने फोहोर 29% हुने गर्छ। विराटनगरले फोहोर व्यवस्थापनको जिम्मा निजी कम्पनीहरूलाई दिँदै आएको छ। अधिकांश स्थानीय तहले निजी कम्पनीलाई फोहोर व्यवस्थापन गर्न दिँदै आएका छन्। प्राय कागज, सिसा र धातुहरू प्रशोधन गरेर पुनः प्रयोग गर्न सकिन्छ। प्लास्टिकका फोहोरलाई आसफाल्टसँग मिसाएर कालो पत्रीमा प्रयोग गर्न सकिन्छ भने अर्ग्यानिक फोहोरलाई मल बनाएर कृषिमा प्रयोग गर्न सकिन्छ। तर उपकरणको अभावमा प्रत्येक वर्ष फोहोर आफैमा समस्या नभए पनि फोहोरबाट समस्या उत्पन्न गराउने गरिएको छ। आफ्नो गाउँघर आफै सफा बनाऊ भन्ने भनाइलाई चरितार्थ गरेको छ धनकुटा नगरपालिकाले। धनकुटा नगरपालिकाले आफ्नो फोहोर आफै व्यवस्थापन गर्छ। फोहोरबाटै महिनामा 50 देखि 60 हजार रुपैयाँसम्म आम्दानी गरेर उसले फोहोरबाट मोहर भन्ने नारालाई सार्थक पनि तुल्याएको छ। स्थानीय तहमा उदाहरणीय कार्य गरेर देखाएको धनकुटाबाट अन्य स्थानीय तहले पनि सिक्न सके। न सहर दुर्गन्धित हुन्छ न त पवित्र नदीहरू नै दूषित बन्नेछन्। देशको धेरै स्थानीय तहहरू अहिले फोहोरको समस्याबाट गुज्रिरहेका छन्। उनीहरूले फोहोर व्यवस्थापनमा कुनै मेसो नै पाउन सकेका छैनन्। तर उनीहरू मध्येकै एक धनकुटा नगरपालिकाले फोहोरको व्यवस्थापनमा गरेको काम भने उदाहरणीय छ। धनकुटाले फोहोर व्यवस्थापनमा गरेको काम अन्य स्थानीय तह तथा ठूला शहरका लागि समेत अध्ययन र अनुसरणको विषय बन्न पुगेको छ। सल्लेरी स्थित करिब 30 रोपनी क्षेत्रफलमा धनकुटा नगरपालिकाको फोहोर मैला व्यवस्थापन केन्द्र अवस्थित छ। नगर क्षेत्रबाट संकलन गरिएका फोहोर मध्ये नकुहिने फोहोरलाई प्रशोधन गरी बिक्री गर्ने र कुहिने फोहोरलाई संकलन गरी त्यसमाथि फूलबारी बगैँचा बनाइएको छ। देशका विभिन्न भागबाट घुम्न आउनेहरू फूलबारी देखेर रमाउँछन्। नगरपालिकासँगै नगरवासीको सहयोगले फोहोर व्यवस्थापन सम्भव भएको धनकुटा नगरपालिकाको भनाइ छ। साप्ताहिक रूपमा शेड्युल मिलाएर 3टा ट्र्याक्टर कम्प्याक्टर गरेर चाहिँ दिने पछि ल्यान्डफिल साइडमा लगेर त्यहाँ सेग्रिगेसन गरेर अब त्यो कुहिने र नकुहिने फोहोर छुट्याएर अर्थात् सड्ने र नसड्ने फोहोर छुट्याएर अनि ती फोहोरहरूलाई काम दिने जस्तो नकुहिने पनि प्लास्टिकहरू लगायतका फोहोरहरू बोतलहरू तिनीहरूलाई चाहिँ हामी अन्यत्र सप्लाई गर्छौँ निजी क्षेत्रको सहयोगमा र अन्य फोहोरहरू जो चाहिँ रियुज हुन सक्दैन त्यसलाई हामीले नियमित रूपमा पुरेर त्यो डम्पिङ साइटमा त्यसलाई पुरेर ल्यान्डफिल साइट बनाउँछौँ। फोहोर व्यवस्थापन कार्य कतिको चुनौतीपूर्ण छ धनकुटाको हिसाबमा? चुनौतीपूर्ण छैन, हाम्रो नियमित चलिराखेको छ। अब सरकारकै तर्फबाट चाहिँ यसको व्यवस्थापन भइराखेको छ। हाम्रा नगरपालिकाबाट 3टा ट्र्याक्टर, एउटा कम्प्याक्टर, 26 जना लगभग कर्मचारी गरेर चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ। यो फोहोर व्यवस्थापनलाई निजी क्षेत्रले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू नै आइरहेछ। अब निजी क्षेत्रले व्यवस्थापन गर्दा फेरि त्यहाँनिरका ठेक्का पट्टा आदि के विषयवस्तुहरू उठ्छन् के गर्लान्। यो फोहोर व्यवस्थापन, स्वास्थ्य, शिक्षा जस्ता कुराहरू चाहिँ वास्तवमा सरकारले गर्नुपर्छ भन्ने नै हामीलाई लाग्छ। हामीले हाम्रो नगरपालिकामा फोहोर व्यवस्थापन गर्दा नगरपालिकाले गरेको छ, नगरपालिकाले सुव्यवस्थित तरिकाले गरिराखेको छ र यसरी नै चलाइराख्न सकिन्छ भन्ने लाग्छ। नगरवासीबाट कतिको सहयोग पाउनु भएको छ? नगरवासीबाट पर्याप्त सहयोग छ। नगरवासीहरूले आफ्नो गाउँ टोल बिचको आफू घर अगाडिको सडकहरू उहाँहरू आफैले बढाइदिएको हुन्छ, बढाएर चाहिँ त्यहाँ थुपारिदिएको हुन्छ र त्यसलाई चाहिँ नगरपालिकाको ट्र्याक्टरले उठाउने हो। नगरवासीले चाहिँ त्यो बढाएर ठिक नपारिदिने हो भनेदेखि अब नगरपालिकाका कर्मचारी फोहोर बढार्ने थुपार्ने त्यसमा नगरपालिका कर्मचारीको योगदान छैन, घटाएको छैन। हामीले नगरवासीले नै त्यो सब सफा गरेर चाहिँ ठेक्का पार्ने हो।
उठाएर लाने काम नगरपालिकाको ट्र्याक्टरले गर्छ। नगरवासीको अहम भूमिका छ। धनकुटाको फोहोर र व्यवस्थापनको शैली। धनकुटा नगर क्षेत्रबाट दैनिक 16 टन फोहोर सङ्कलन। फोहोर सङ्कलन केन्द्रमा दैनिक 12 टन फोहोर जम्मा। बाँकी फोहोर स्थानीयवासीद्वारा कम्पोस्ट मल निर्माण। बिक्री हुने फोहोर नगरपालिकाद्वारा व्यापारी मार्फत बिक्री। केन्द्रमा 40% गल्ने फोहोर सङ्कलन, 25% रबर, 15% कपडा र बाँकी 20% प्लास्टिक, कागज, पुराना निर्माण सामग्रीका साथै टिन, फलाम सङ्कलन। फोहोर व्यवस्थापन केन्द्र स्थित फुलबारीमा दैनिक 200 देखि 1000 सम्म मान्छेहरू घुम्न वनभोज खान आउने गरेका छन्। म यहाँ आएको यहाँ ड्युटी लागेको 10-12 वर्ष भए। म पहिले आउँछु र झाडु लाउँछु, सरसफाइ गर्छु, त्यहाँ खोलादेखि यता गर्छु, झार उखेल्छु, सरसफाइ गर्छु, खन्छु, पानी लगाउँछु, यस्तै गरी आइरहेको छु 10-12 वर्ष भयो। कोही 2000देखि मैले झाडु खाएको। मान्छेहरू त यहाँ आउनुहुन्छ बिहानदेखि बेलुकासम्म, कोही बेला धेरै पनि आउनुहुन्छ, कोही बेला थोरै आउनुहुन्छ। अनि त्यसपछि हाकिमहरूको तालिमहरू नि हुन्छ, यहाँ पिकनिकहरू पनि हुन्छ, पिकनिक खाने मान्छे नि आउनुहुन्छ। अनि त्यसपछि महिलाहरूको तिजहरू आयो भने तिजहरूको बेला नि यहाँ रमाइलो हुन्छ। त्यस बेला दैनिक रूपमा कहिले 2-250 नै आउँछ, कहिले 500 नै आउँछ, कहिले 1000 पनि पुग्छ। अब त्यस्तै हुन्छ। अब आगै देखिरहेको छ सधैँभरि, अनि के भन्नु मैले। धनकुटा 2073 सालमा सबैभन्दा सफा नगरमा नेपालकै दोस्रो नगर घोषित भएको थियो। नगरपालिकाले सहरबाट 7 लाख रुपैयाँ पुरस्कार समेत पायो। त्यस्तै 2074 सालमा सफा नगरमा नेपालमै प्रथम भयो र 10 लाख रुपैयाँ पुरस्कार पायो। हाल यो ल्यान्डफिल साइटबाट नगरपालिकाले वार्षिक 40,000 राजस्व पनि कमाउँछ। धनकुटाले फोहोर सङ्कलन गरी व्यवस्थापन केन्द्र मात्र नभएर बगैँचाको विकास गरी उदाहरणीय काम गरेको छ। तर कतिपय क्षेत्रमा फोहोर व्यवस्थापनमा सुधार गर्नुपर्ने ठाउँ पनि देखिन्छन्। बजार क्षेत्रभन्दा बाहिर आफ्नो कार्यक्षेत्रको रूपमा विकास गरी फोहोर व्यवस्थापनलाई अझ व्यवस्थित बनाउन सके राम्रो हुने थियो। यसबाट अन्य सहरले पनि फोहोर व्यवस्थापनमा केही सिक्न सक्ने स्थानीयवासीको भनाइ छ। धनकुटा नगरपालिकामा चाहिँ विगतका सालहरूदेखि नै यहाँको नगरपालिकाले फोहोर व्यवस्थापनमा राम्ररी नै भूमिका निर्वाह गरिरहेछ। दैनिक फोहोर सङ्कलन गर्ने र त्यसको व्यवस्थापन गर्ने र यहाँको डम्पिङ साइटलाई व्यवस्थित गर्ने, त्यो डम्पिङ साइटलाई डम्पिङ साइट नभएर बगैँचाको रूपमा विकास गर्ने गरी यहाँको नगरपालिकाले काम गरिरहेछ। यो एक खालको उदाहरणीय काम नै हो। तथापि कतिपय क्षेत्रहरूमा यहाँ पनि सुधार गर्नुपर्ने ठाउँहरू देखिन्छन्। बजार क्षेत्रदेखि बाहिर अलिकति बाहिर गएपछि त्यो क्षेत्रलाई पनि नगरपालिकाले आफ्नो कार्यक्षेत्रको रूपमा विकास गरेर फोहोर व्यवस्थापनलाई अलिक व्यापक गर्न सकेदेखि साह्रै राम्रो हुने थियो। र यसबाट चाहिँ अन्य पालिकाहरू जस्तै नेपालकै राजधानी काठमाडौँ भयो लगायत अन्य सहरहरूले पनि फोहोर व्यवस्थापनमा धनकुटाबाट केही सिक्नुपर्ने देखिन्छ। धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा गरेको काम उदाहरणीय छ। नगरपालिकाको यो कामले खेर जाने वस्तुलाई पुनः प्रयोग सँगसँगै स्वच्छता र सुन्दरता पनि सम्भव छ भन्ने प्रमाणित गरिदिएको छ। उनीहरू भएकोले नै घरभित्र काम नलाग्ने बनेका कागज र फलामहरूको सहज व्यवस्थापन हुँदै आएको छ। उनीहरूको भूमिका पनि सफाई कर्मचारी जस्तै छ, तर उनीहरू काम नलाग्ने बनेका सामानहरू पनि किनेर लगिदिन्छन्। घर घरमा आएर सोधी लान्छन्। यो कामका लागि उनीहरूलाई समाजले सम्मान गर्न सक्नुपर्छ, अपमान भने होइन। यो रिपोर्ट हेरौँ। कागज बोतल, उत्तल कागज, कापी किताब, गोरखा पत्र, कबारी फला, कागज बोतल, उत्तल कागज, कागज बोतल। यिनी 66 वर्षीय रामदरेश महतो, घर रौतहट जिल्ला। 22 वर्षदेखि रामदरेश काठमाडौँमा कबाडी सङ्कलनको काम गर्छन्। काठमाडौँका सडकका गल्लीहरू चिल्ला भए, मानिस परिवर्तन भए, घर परिवर्तन भए, तर रामदरेशको न पेसा परिवर्तन भयो न त दिनचर्या।
यिनी अहिले काठमाडौँ स्थित खरिबोटको कबाडी खानामा बस्छन्। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म काठमाडौँमा बस्ने मानिसहरूले फ्याँकेको कबाडी यिनले सङ्कलन गर्छन्। रामदरेशका 3 छोरा 3 छोरी छन्। काठमाडौँमा कबाडी सङ्कलन गर्ने रामदरेश जस्तै धेरै मानिसहरू छन्, तर यिनीहरूको यकिन संख्या कसैले पनि राखेको छैन। काठमाडौँमा नेपाल कबाडी मजदुर व्यवसायी सङ्घ छ। यो सङ्घले कबाडी सङ्कलनकर्ताहरू र कबाडी व्यवसायीहरूको भने तथ्याङ्क राखेको छैन। अर्थ न्युज टिमले काठमाडौँमा तपाईँ हामीले काम नलाग्ने भनेर फ्याँकेका फोहोर सङ्कलनकर्ता रामदरेशलाई पछ्याएका छौँ। बिहान उठेर म कबाडी साइकल उठाएर कबाडी काम गर्न जाउँछ। कबाडी भेटाए पनि त्यो कबाडमा ल्याएर बेच्नु गर्छ। बेच्दै घुम्दै 10 साढे 10 बज्यो, खाना खायो, आफ्नो ठाउँमा पुगिहाल्छ। त्यहाँदेखि त्यहाँ आउँछ, गौशाला जाउँछु। त्यहाँदेखि यहाँ तिरगङ्गासम्म घुम्दै सिंहमहल घुम्दै यस्तै आउँदै कबाडमा भेटाए पनि माल भेटाए पनि कबाडमै बिक्री गरिहाल्छ। कबाड लिन्छ, बोतल, कागज, फलामहरू, कापी किताब, तामा पितल सबै लिन्छ। त्यो तामा हुन्छ सबैभन्दा महँगो तामा, तब पितल, तब सिल्भर, तब फलाम। किलोको किन्छु हामीहरू 700 किलो, अरू 500 किलो, अरू 150 किलो, अरू फलाम 50 रुपियाँ किलो। कहिले भेटाउँछ, कहिले त भेटाएर थुप्रो भइहाल्छ, कहिले नभेटाएको त थोरै कहिले पाइहाल्छ। त जहिले पनि पाउँछ। दिनको कमाइ कहिले 500 हुन्छ, कहिले 1000 रुपियाँ हुन्छ, कहिले 800, 700, 500 यस्तो दिनको हुन्छ। घरमा चाहिँ कमाएर पठाउने तपाईँ नै हो? हो। महिनाको कोही 10,000, कोही महिनामा 15,000, कोही महिनामा 12,000 यस्तो महिनाको। कोठा लगेर बस्नु? होइन, कोठा लगेर बस्ने छैन, कबाडमै बसेको छ। त्यहाँ चाहिँ पैसा तिर्नु पर्छ कि पर्दैन? पर्दैन, त्यहाँ कबाडमै बस्नु पैसा पर्छ। खानाको लागि के गर्नु? खानाको लागि 5,000को महिना खियाउँछु। त्यही कबाडभित्र होटल छ, त्यही होटलमा खियाउँछु। सामानको अलिक धेरै दिनु न भनेर त्यो गर्ने खालको मान्छेहरू हुन्छ। त्यो कोही मान्छे त एउटा दुईटा बोतल दिए पनि भन्छ 5 रुपियाँ दिनु। कोही मान्छे त्यस्तो हुन्छ। कोही मान्छे यस्तो माया हुन्छ, हिजो बिहान गयो, कोही मान्छे 1200 सामान दियो, लैजाऊ बुढा लैजाऊ, पैसा लिएन, बोले छैन। हामीहरू त्यस्तो मान्छे छैन। हामीहरू त यस्तो मिलाएर भन्छु बोल्छु, मान्छे सबै हाम्रो चिन्छ, केही भन्दैन। उसले सुरु गाली साली भन्दैन। कोही मान्छे खाते त भयो भने त बोलिहाल्छ त। बाटोमा गए पनि गाली गरिदिन्छ, माचिकले फल्ना चिक्ला बोलिदिन्छ। हामीहरू जाउँदैछ, पैसा बाटोमै लुटिरहेछ। पहिले हामीहरूको 2-3 चोटि भेटायो, 500 रुपियाँ दे बुढा, छैन पैसा। 200 ला, छैन हजुर 200 कहाँबाट? त्यही 100 रुपियाँ ला, छैन हजुर। 50 रुपियाँ दिने कि नदिने? 50 रुपियाँ निकालेर दिन्छु, म गइहाल्छु। अब के गर्नु, अब नदिए पनि त मारिहाल्छ। पहिले धेरै गाह्रो थियो, अब त छैन त्यस्तो। हाम्रो मान्छे भेटाएको छैन, अरूले भेटाएको होला। ओ कबाडी भैया आउनु, सामान चाहिँ लिएर जाऊ। ओ चाचा आउनु, सामान लिएर जाऊ। कबाडी भैया भन्दा चाहिँ कस्तो लाग्छ? त्यही त के भन्नु, मान्छे बुझेको त त्यस्तो भनिदिन्छ। बुझ्ने मान्छे चाचा आउनु, सामान चाहिँ लिएर आउनु, यस्तो भन्छ। कोही मान्छे त्यस्तो भनिदिन्छ। प्राय मान्छेहरू चाहिँ अब कबाडी भैया भन्छ नि त, त्यो भन्दा राम्रो लाग्छ? लाग्दैन, कसै लाग्छ। त्यही त के भनिदिए हुन्थ्यो जस्तो लाग्छ कबाडी सामान दिने मान्छेहरू? हो, त्यही त भने सानो मान्छे हो, त्यस कारणले त त्यस्तो भनेको छ। न त बुझ्छ, हामीभन्दा ठुलो मान्छे छ त चाचा दाई आउनु, सामान ल्याउनु, त्यस्तो भन्नुपर्छ। अब नबुझ्ने मान्छे त भनिहाल्छ त्यस्तो। बुढीको माया आउँछ धेरै। बुढी जहिले पनि फोन गर्छ। अब के गर्नु, नातनातनी बुहारी फोन गर्दैन। कहिले कहिले छोरा गर्छ। न त बुढीले त जसरी पनि केही भयो सोध्दैछ, केही भएको घर आउनु, केही भएको घर आउनु, त्यो त बुढीले जहिले पनि भन्छ। हामीहरू पहिल्यैदेखि गाउँमा हामी भजन गाउँदैछौँ। भजन यहाँ हामीहरू थियो, मण्डली चलाउँदैछ, हार्मोनियम बजाउँदैछ, बिन्जु बजाउँदैछ, सबै ढोलक बजाउँदैछ। हामी पुरै व्यासगिरी गरिरहेछ 20 वर्ष गाउँमा गरेर अब खाएर पुगेन। यहाँ ठाने लाहुरो
धानबा ओ घुमेला हो बनाबा नहीं देखी राम नहीं देखी राम हो लक्ष्मण नहीं सीता हो घराबा ओ हरि सुनमा ता सुनमा भरत जी ओ हमारी होला लानाबा ओ हमारी हो बा चानाबा तुहारा के राज हो लिखल राम जी के हो बनाबा। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषय निरन्तर जटिलतातर्फ गइरहेको छ। फोहोर व्यवस्थापनका लागि विभिन्न सम्झौता भए पनि ती कार्यान्वयन नहुँदा समस्या भइरहेको हो। यसले गर्दा राजधानीका सडकहरूमा नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। यस्तै फोहोरकै कारण डम्पिङ साइट क्षेत्रमा सरुवा रोगको जोखिम बढेको छ। प्रारम्भमा काठमाडौँ उपत्यकाभित्र फोहोर मैला व्यवस्थापनको अभ्यासबारे प्रष्ट रूपमा अभिलेख रहेको पाइँदैन। बढ्दो फोहोर उत्पादन र व्यवस्थापकीय चुनौतीलाई बुझेर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले सन् 1891 सफाई अड्डा स्थापना गरेको इतिहास छ। फोहोर व्यवस्थापन र सम्झौताको इतिहास। वर्ष सन् 1891 व्यवस्थापनको काम तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा सफाई अड्डा स्थापना। सम्झौता सफाई अड्डाले आँगन सडक र गल्लीहरूबाट फोहोर सङ्कलन गर्ने र विसर्जन गर्ने। वर्ष सन् 1950 व्यवस्थापनको काम काठमाडौँ पाटन र भक्तपुरलाई नगरपालिका बनाइयो। सम्झौता फोहोर व्यवस्थापनको जिम्मेवारी नगरपालिकाकै हुने तय। वर्ष सन् 1981 व्यवस्थापनको काम जर्मन प्राविधिक सहयोग एजेन्ट GTZ सँग सहकार्य। सम्झौता फोहोर व्यवस्थापनको जिम्मेवारी फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रलाई दिने निर्णय। वर्ष सन् 1986 व्यवस्थापनको काम गोकर्णमा एक सेनेटरी ल्यान्डफिल साइटको विकास। सम्झौता उपत्यकाभित्र उत्पादन हुने अधिकांश फोहोरलाई व्यवस्थापन गर्ने निर्णय। वर्ष सन् 1990 व्यवस्थापनको काम फोहोर व्यवस्थापन तथा स्रोत परिचालन केन्द्र स्थापना। सम्झौता फोहोर व्यवस्थापनको काम सरकारलाई, तर सरकार परिवर्तनसँगै ल्यान्डफिल साइट जथाभावी सञ्चालन। वर्ष सन् 1993 व्यवस्थापनको काम आर्थिक सहयोग गरिरहेको JTZद्वारा आर्थिक सहयोग फिर्ता। सम्झौता फोहोर व्यवस्थापनको जिम्मेवारी पुनः नगरपालिकालाई हस्तान्तरण। वर्ष सन् 2005 व्यवस्थापनको काम बन्चरे डाँडामा ल्यान्डफिल साइट निर्माण गर्ने निर्णय। सम्झौता सिस्डोल र आलेटार साइटहरू अस्थायी रूपमा निर्माण र फोहोर विसर्जनको काम सुरु। वर्ष 2005 देखि 2022 सम्म व्यवस्थापन सिस्डोल र आलिटार साइटको क्षमता समाप्त, ल्यान्डफिल साइट निर्माण जारी। सम्झौता फोहोर विसर्जन जारी, स्थानीयको विरोध पनि कायमै। बन्चरे डाँडा ल्यान्डफिल साइट निर्माण नभएसम्मको लागि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनका लागि छनौट गरिएको सिस्डोल र आलेटार साइट भरियो, तर फोहोर विसर्जन गर्ने कार्य भने जारी छ र स्थानीयको विरोध पनि कायमै छ। यस बीचमा भएको व्यवस्थापन गतिविधि यस प्रकार छन्। विक्रम सम्वत 2066 इच्छुक कम्पनीहरूबाट फोहोर मैला व्यवस्थापन विस्तृत परियोजना विकासका लागि प्रस्ताव आह्वान। 2068 सालमा लगानी बोर्ड ऐन जारी। फोहोर व्यवस्थापनका लागि निजी लगानी जुटाउने जिम्मा लगानी बोर्डलाई दिइयो। लगानी बोर्डद्वारा स्थलगत जाँच, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान मार्फत छनौट भएका कम्पनीसँग सम्झौता प्रक्रिया कार्यान्वयनतर्फ। 2073 काठमाडौँको फोहोर मैला व्यवस्थापन सम्बन्धमा प्याकेज 1, 2 र 3 निर्धारण र छनौट भएका कम्पनीसँग छलफल। प्याकेज नम्बर 1 को जिम्मा छनौट भएको नेफवेस्ट र प्याकेज नम्बर 2 र 3 का लागि क्लिन भ्याली कम्पनीले पेश गरेको DPR स्वीकृत गर्ने निर्णय। स्वीकृत DPR अनुसार प्याकेज 1 का लागि 6 अर्ब 30 करोड र प्याकेज 2 का लागि 1 अर्ब 90 करोड रुपैयाँ लागत लाग्ने अनुमान। योजनामा 5 मेगावाट बिजुली, कम्पोस्ट मल उत्पादन गर्ने, सङ्कलित फोहोरको मात्रा 20% झारेर मात्रै ल्यान्डफिलमा लैजाने प्रस्ताव। कम्पनीले 20 वर्षसम्म सरकारलाई 1 अर्ब 80 करोड रुपैयाँ रोयल्टी बुझाउनुपर्ने शर्त।
अन्तिम समयमा दैनिक करिब 1140 मेट्रिक टन फोहोर व्यवस्थापनका लागि निजी लगानी आकर्षित गर्ने गरी अगाडि बढेको प्रक्रिया नै रद्द। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले प्रभावित क्षेत्रको नेतृत्वसँग पनि अहिलेसम्म 174 पटक सम्झौता गरेको छ। तर फोहोर फ्याँक्दा हुने विवाद जस्ताको त्यस्तै छ। फोहोर व्यवस्थापनको काम भनेको फोहोरका कारण जनस्वास्थ्य र वातावरणमा पर्ने असरबाट जोगिनु र जोगाउनु हो। फोहोर व्यवस्थापन केन्द्र मात्र नभई स्थानीय तह, प्रदेश र संघका पनि आफ्नै भूमिका हुने गर्छन्। सबै निकायले आफ्नो जिम्मेवारी इमानदारीका साथ निभाउन आवश्यक छ। न्यूज इनसाइटको आजको संस्करणमा हामीले नेपालका हरेक शहरका लागि जटिल बन्दै आएको फोहोर मैलाको व्यवस्थापन, फोहोर मैलाको दिगो निराकरण र काठमाडौँ उपत्यकाको फोहोर एवं यसले सृजना गरेको विभिन्न समस्यालाई समेटेर विभिन्न रिपोर्टहरू पेश गर्यौं। देशको यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते।